यो समाचारको सह प्रायोजक इन्डियन इन्स्टिट्युट अफ लिगल स्टडिज सिलगढी। यहाँ वर्ष 2021-17 को भर्ना चलिरहेको छ। एबीजे ट्युटोरियल्स कोटा कालेबुङ सेन्टर विद्यार्थीहरूलाई कम्पिटिटिभ इक्जामको निम्ति सम्पूर्ण तयार पार्ने राजस्थान कोटाको राष्ट्रिय स्तरको शैक्षिक संस्थान। आई केयर सेन्टर 10 माइल कालेबुङ। आँखा सम्बन्धी समस्याहरूको सम्पूर्ण समाधानको नाम नै हो आई केयर सेन्टर। गोर्खा जनमुक्ति मोर्चा विनय तामाङ खेमाले चुनाव पछिको यो निस्तेज अवस्थामा आफ्नो साङ्गठनिक गतिविधिलाई 2 स्टेप अघि 1 स्टेप पछिको सिद्धान्तमा अघि बढाइरहेको भान हुन्छ। पार्टी केन्द्रीय समिति भङ्ग छ। सम्पूर्ण क्षमता अध्यक्ष विनय तामाङसित केन्द्रित भएर गएको छ। अब विनय तामाङले के गर्ने हो त्यो सबैले मुख गरेर हेरिरहेको महसुस हुँदछ। अर्कोतिर पार्टीका सम्पूर्ण भातृ सङ्गठनहरूले अब कसो गरौँ भन्दै पार्टीको केन्द्रीय दरबारमा हाजिरी लाउने क्रम पनि जारी छ। यसै क्रममा आज पार्टीको शिक्षित जमातहरूको समूह हिल तराई प्राथमिक शिक्षक सङ्गठनको प्रतिनिधि टोलीले पार्टी महासचिव अनित थापालाई भेट गर्यो। भेटघाटमा सङ्गठनका नेतृत्वहरूले पार्टीमा के बित्दो छ र सङ्गठनका के कस्ता सुझाव र गुनासाहरू छन् ती सम्पूर्ण कुराहरू बेली विस्तारका साथ अनित थापालाई बताएका छन्। आजको भेटघाट खरसाङको नयाँ बजार स्थित टाउन हलमा भएको थियो। आज हिल तराई प्राथमिक शिक्षक सङ्गठनको केन्द्रीय समितिलाई गोजम विनय खेमा पार्टी महासचिव अनित थापाज्यूले भेटघाट गर्ने एउटा निमन्त्रणा दिनुभएकोले गर्दाखेरि आज हामी कालिम्पोङ जिल्ला समिति अनि यता दार्जिलिङ खरसाङ मिरिक सम्पूर्ण जिटिएभित्रका 14वटा सर्कलका प्रतिनिधिहरूलाई लिएर महासचिव श्रीमान अनित थापासँग हाम्रो एउटा सौहार्दपूर्ण एउटा सभा सम्पन्न भयो। सभामा विशेष गरेर यो पेन्डेमिक सिचुएसनको कारणले गर्दाखेरि हामी भेटघाट हुन सकिरहेको थिएनौँ र तथापि हाम्रो अहिले अलिकति परिस्थिति माने अनुकूल भएकोले गर्दाखेरि आज हाम्रो प्रथम भेट थियो र सभामा विशेष गरेर कालिम्पोङ जिल्ला भइसकेपछि जिल्लाको स्ट्रक्चरभित्र संरचनाभित्र कालिम्पोङ डिपिएससी दार्जिलिङमा डिस्ट्रिक्ट स्कुल बोर्ड दार्जिलिङ जिल्लामा भएको जस्तै अब कालिम्पोङ जिल्ला भइसकेपछि त्यहाँ छुट्टै एउटा डिपिएससी हुनुपर्ने त्यो धेरै पुरानो माग थियो। त्यो माथि पनि चर्चा भएको छ। त्यो माथि एउटा सकारात्मक पहल गर्ने हामीले सुरु गरेका छौँ। त्यसरी नै विगत वर्ष 2020मा हामीले 28 जना बाउ आमा जो सर्भिसमा थिए मरेका थिए र डाइन हार्नेस केस हामीसँग पेन्डिङ थियो र 28 जनालाई हामीले एपोइन्टमेन्ट दिन सकिरहेका थियौँ। तर स्कुल पेन्डेमिकको कारणले बन्द भएकोले गर्दाखेरि उनीहरूलाई जोइन गराउन सकिरहेका थिएनौँ र आजको सभाले उहाँहरूलाई डिआईको अन्डरमा नै जोइन गराएर उहाँहरूलाई फेरि आफ्नो स्कुलमा कार्यभार सुम्पिने आजको सभाले निर्णय लिएको छ। र त्यसरी नै टेट सम्बन्धमा यो जुन लास्ट इयर हामीले टेट सम्पन्न गरेका छौँ र त्यो टेटको रिजल्ट हामी चाँडो नै आउट गर्ने र टेट सम्बन्धमा हामी अरू उचित कार्यवाही गर्ने पनि हामी निर्णय गरिसकेका छौँ। र त्यसरी नै 2013मा जसले एपोइन्टमेन्ट पाए र उनीहरूको अहिले एपोइन्टमेन्ट त्यो आधारहीन एपोइन्टमेन्ट भएकोले गर्दाखेरि उनीहरूको सर्भिस कन्फर्मेसन अहिलेसम्म हुन सकेको छैन र यसलाई हामीले दार्जिलिङ डिस्ट्रिक्ट स्कुल बोर्डसँग बसेर हामीले धेरै कुराहरू सच्याइसकेका छौँ र यो अब अफिसियल कार्यवाहीको निम्ति हामी चाँडै फेरि सङ्गठन गएर यसलाई सायदै अब जुलाई अगस्तभित्रमा हामी त्यसलाई सम्पन्न गराउने गरेको छौँ र विशेष गरेर हामी दोस्रोचोटि लगत्तै यो महिना पछाडि लगत्तै फेरि हामी पार्टीसँग बसेर हामी फेरि
Kalimpong is a beautiful hill station in the state of West Bengal, India, surrounded by majestic mountains, lush tropical gardens, and crystal clear lakes. Kalimpong is a paradise for people who consider education as a basic need. They have keen interest to learn and get selection at different competitive examinations. Here, ABJ Tutorials Kota Private Limited Kalimpong branch is making an edge towards sharpening Kalimpong again as an educational hub for students by having Kota faculties in Kalimpong with best academic excellence and personal care. We prepare students for competitive exams like IIT, JEE, NEET, board exams, scholarships like KVPY and NTSE. We have experienced and best faculties from Kota, Rajasthan. We give ultimate personal care to the students, doubt removal classes, and ABJ test series. ABJ Tutorials Kota offers pre-foundation course for class 8th, 9th and 10th, foundation course for JEE, Men's Advanced and NEET to class 10th and 11th moving students, fresher course for JEE, Men's Advanced and NEET to class 11th pass and 12th moving students, IIT JEE, Men's Advanced and NEET for 12th pass students, target batch for IIT JEE and NEET for 12th pass students. Hello Kalimpong, we ABJ Tutorials Kota Private Limited welcomes you to our Kalimpong Center, where we promises you to deliver the quality, not the crowd. Here we are committed to give the best IIT JEE, NEET means Medical Entrance Examination test, as well as Olympiads and NTSC and board preparations also. We can do it by our best faculty team from Kota provides the best academic excellence as well as the best personal care, providing the best academic excellence in the town. Now you can visit ABJ Tutorials Kota Kalimpong Center. For further details, please contact us.